ल सबैजनालाई नमस्कार। मैले सुरु गरिसकेँ। सुन्ने छ? ल सबैजनालाई नमस्कार तथा यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज यो कार्यक्रम अलि भिन्नै छ। हामी सधैँ कृषिको कार्यक्रम गरिराख्ने भएर आज चाहिँ मलाई पनि अलि अर्कै फिल भइराखेको छ। र आज हामी यो कार्यक्रम एउटा कथा संग्रहको बारेमा छलफल गर्न गइरहेका छौँ। र यो कथा संग्रहको शीर्षक छ बेजोड बन्ध र यसले लेख्नु भएको छ डाक्टर गोविन्द रिजाल। डाक्टर रिजाल अध्ययन अध्यापनको हिसाबले चाहिँ उहाँ एउटा कृषि वैज्ञानिक हुनुहुन्छ। साहित्य लेखन चाहिँ उहाँको रुचि अथवा हबीको रूपमा लेख्ने गर्नुहुन्छ र उहाँको सानो सानो कविता कथाहरू चाहिँ विभिन्न न्युज पेपरहरूमा पनि आइरहेको हुन्छ। र पुस्तकै रूपमा भन्दा चाहिँ उहाँको एउटा इङ्ग्लिसमा परदेशी इन प्याराडाइज भन्ने बुक पनि छ र नेपालीको चाहिँ यो पहिलो पुस्तकको रूपमा चाहिँ पहिलो कृति हो। यसको शीर्षक अघि मैले भने चाहिँ बेजोड बन्ध छ र यहाँलाई चाहिँ यो बेजोड बन्ध भनेको के हो जस्तो लाग्छ होला हैन। मलाई पनि सुरुमा त्यस्तै लागेको थियो र यहाँ कथाकारले लेख्नु भएको 3-4वटा वाक्य छ पछाडिपट्टि, त्यो म वाचन गर्न अनुमति चाहेको छु। र यसमा लेखिएको छ नाताहरू बन्धनहरू समान व्यवहार र सादृश्य धरातलमा स्थापित हुनुपर्ने हो। सम प्लस बन्ध इक्वल टु सम्बन्ध बनेर सधैँ त्यसो हुँदैन। कति नाताहरू अद्वितीय हुन्छन् एक ध्रुव जस्तै, त कति असमान र अतुलनीय धरातलमा स्थापना भएका हुन्छन् कृष्ण र सुदामा जस्तै, जसको निकटतम दोस्रो हुँदैन। त्यस्ता निरूपम नातालाई बेजोड बन्ध भन्दछु म। यो चाहिँ कथाकारको बेजोड बन्धको परिचय अथवा डेफिनेसन छ। र यो संग्रहमा समाहित वैज्ञानिक र सामाजिक जगतका त्यस्तै बेजोड बन्धहरू कति बाटोमै टुट्छन् त कति अन्तिममा जुड्छन्। र यो सबै थाहा पाउन चाहिँ यहाँहरूले यो कथा संग्रह नै पढ्नुपर्ने हुन्छ। यसमा 12वटा कथाहरू समाहित गरिएको छ र ती मध्ये आज 4वटा कथाहरूको चाहिँ हाम्रो विभिन्न अध्ययनकर्ताहरूले अध्ययन गरेर ती कथाहरूको बारेमा छोटकरीमा त्यहाँ के छ र उहाँहरूले आफूले त्योबाट के अब कतै शिक्षा पनि होलान्, कतै सामाजिक धरातलमा लेखिएको छ भने कुनै वैज्ञानिक धरातलमा लेखिएको छ। त्यस्तै गरेर हाम्रो यो पशु पंक्षीतिरको जस्तै एनिमल राइट हाम्रो जसरी ह्युमन राइट्स हुन्छ त्यस्तै पशु पंक्षीको पनि सुख शान्तिले बाँच्न पाउने चाहिँ उनीहरूको पनि अधिकार हुन्छ र त्यो अधिकारहरू तोडिएको कुराहरूलाई पनि राखेर यहाँले कथाहरू लेख्नु भएको छ। र आज हाम्रो यहाँ 4जना प्रस्तुतकर्ता हुनुहुन्छ र म उहाँहरूको 1, 2, 3, 4 गरेर पढ्छु र उहाँहरूलाई मौका दिन्छु र त्यति बेला चाहिँ यहाँहरूले आफ्नो छोटो परिचय दिएर अनि कथाको बारेमा भन्नु होला। सुरुमा आउँदै हुनुहुन्छ सरप्राइज कथा लिएर अनिल बानिया, त्यसपछि आउँदै हुनुहुन्छ पुनर्वियोग कथाको बारेमा भन्न सुभद्रा थापा, त्यसपछि हुनुहुन्छ अन्तिम दृश्य लिएर वासुदेव काफ्ले र अन्तिममा चाहिँ संयोग कल्पना कार्की। र उहाँको चाहिँ अघि नेट आएको छैन भन्नुभएको छ, आयो भने हामी उहाँलाई पनि गर्छौँ, आएन भने चाहिँ त्यसलाई उहाँले लेखेर पनि पठाउनु भएको छ र त्यसलाई मैले वाचन गर्नेछु त्यो अवस्था हेरेर। त्यसपछि हामीले छोटो प्रश्न उत्तर गर्नेछौँ। अहिले त यहाँ अडियन्स हाम्रो श्रोता त्यति धेरै देखिनुहुन्न, तैपनि यो कार्यक्रम भइराख्दा आउनुहुन्छ होला र यहाँहरू यहीँ भएकोहरूलाई पनि केही जिज्ञासाहरू आयो भने चाहिँ यो 4वटा प्रस्तुतिपछि 5-10 मिनट हामीले क्वेसन एन्सर गर्नेछौँ। त्यसपछि कथाकारबाट छोटो मन्तव्य दिएर यो कार्यक्रम क्लोजिङ गर्नेछौँ र प्रत्येक प्रस्तुतालाई चाहिँ बढीमा 10 मिनट लिएर गरिदिनु होला। त्यसो गर्दा हाम्रो 1 घन्टा जतिमा सक्ने उद्देश्य छ, किनभने सबैको खाना पकाउने खाने बेला भइरहेको हुनाले। अब ढिलो नगरिकन म अनिल बानिया सरलाई सरप्राइज कथाको बारेमा भन्नलाई अनुरोध गर्दछु। अनिल सर अनम्युट गरेर सुरु गर्नु होला। हजुर म्याडम नमस्कार। हेलो नमस्कार हजुर। नमस्कार सर सुरु गर्नु होला। हजुर म्याडम नेट हजुर सम्पूर्णलाई नमस्कार। बिचमा चाहिँ नेट प्रब्लम भएर चाहिँ अलिकति समस्या भयो। मबाट सुरु म्याडम? हजुर तपाईबाटै सुरु गर्नु पर्यो भनेर। हुन्छ धन्यवाद म्याडम। र सर्वप्रथम हाम्रो गोविन्द सरलाई धन्यवाद, हामीलाई यति राम्रो कथा संग्रह पढ्ने मौका दिनुभयो र उहाँको कथा संग्रहहरू सबै नै पढेँ मैले। कथा संग्रहभित्रका सबै कथाहरू पढेँ र त्यो मध्ये मलाई आज भन्न मन लागेको चाहिँ सरप्राइज कथाको बारेमा भन्न मन लाग्यो।
सर आवाज आछ सर? आएको छ, स्पष्ट छ सर। कन्टिन्यू। आज भन्नु होला। हजुर। अनि अब अनिल सर आइरहेको छ। सरप्राइज कथाभित्र चाहिँ हजुर म्याडम हेलो भन्नु भन्नु। म चाहिँ यो अनम्युट गरिरहेको छु किनभने तपाईलाई डिस्टर्ब हुन सक्छ भनेर। हजुर म्याडम आवाज सुन्ने छ? सुन्ने छ। हजुर हजुर म्याडम। अनि अब यस हुन्छ, कथामा भन्नु होला, चाहिँ हामीले चाहिँ सरप्राइज डिस्टर्ब होला भनेर अनम्युट। ए हुन्छ म्याडम हुन्छ। हस् है त ल हुन्छ। अनि यस कथाभित्र निमा र चन्द्र पात्रको माध्यमबाट कथाकारले चाहिँ हाम्रो समाजलाई एउटा वैज्ञानिक ढङ्गले विश्लेषण गर्न खोज्नु भएको छ। यो कथालाई एउटा सामान्य कथा देखे पनि कथाभित्र मैले थुप्रै कुराहरू पक्षहरू पाएँ जसबाट चाहिँ हाम्रो नेपाली समाज के कस्तो छ र लास्टमा चाहिँ कथाकारले चाहिँ यस कथाको माध्यमबाट सम्पूर्ण नेपाल लगायत सम्पूर्ण नेपालीहरू आफैमा सरप्राइज भएको कुराहरू जोड्नु भएको छ। र कथालाई छोटकरीमा प्रस्तुत गर्नुपर्दा निमा र चन्द्र दुईजना प्रेमीहरूले चाहिँ आफ्नो घरमा बुवाआमालाई आफ्नो प्रेमको बारेमा कुरा भन्न अलि डर मानिरहेको अवस्था प्रस्तुत गरिएको छ। र अन्तिममा चाहिँ उनीहरू आफ्नो घर पुग्दा उनीहरूको घरबार नै नरहेको र दुई तल्ले घर चौरमा परिमार्जित भएको चाहिँ उनीहरूले देखेर चाहिँ आफ्नो बुवा आमालाई चाहिँ आफ्नो प्रेमको सरप्राइज दिने ठाउँमा आफू नै सरप्राइज भएको पाए। र यसरी कथाकारले चाहिँ यति 10 वर्ष लामो जनयुद्धलाई त्यस कथाको मार्फतबाट प्रस्तुत गर्न खोजे जस्तो मैले बुझेँ। र जसरी यस कथामा निमा र चन्द्रले आफ्नो प्रेम आफ्नो गार्जियनसँग बुवा आमासँग सरप्राइजको रूपमा प्रस्तुत गर्न खोजे त्यसरी नै नेपाली जनता पनि अहिले त्यही समस्या भोगिरहेको जस्तो मैले महसुस गरेँ। यति लामो 10 वर्ष जनयुद्ध भएपछि एउटा नयाँ स्वरूप देख्न पाइन्छ, नयाँ नेपाल देख्न पाइन्छ भन्ने सबैको इच्छा अनुसारको चाहिँ अहिले नभइसकेको अवस्थामा हामी पनि सरप्राइज भयो। त्यत्रो लामो जनयुद्ध काल लडेर आएपछि लास्टमा त्यही निमा र चन्द्रको पनि घरबारै नभएर बुवा आमै नभए जस्तो उहाँहरूले पाउनुभयो। त्यसलाई चाहिँ कथाकारले निमा र चन्द्रको त्यस बाटोमा भएको संवाद र घर पुगिसकेपछि आफ्नो बुवा आमालाई केही खुसखबरी केही नयाँ सम्बन्धको बारेमा जानकारी दिन्छु भन्ने अभिलाषालाई चाहिँ यता हाम्रो 10 वर्ष जनयुद्ध पछिको अहिलेको अवस्था त्यस्तै नै हामीले पनि त्यस्तै नै पाएका छौँ। र कथाकारको चाहिँ यस कथा रचना गर्दाखेरि अत्यन्तै सरल भाषाको प्रयोग र हाम्रो आम जीवनमा चाहिँ हामीले प्रयोग गर्ने शब्दहरू नै राख्नु भएको छ। त्यसकारणले यसको एक शब्द नै हामीले बुझ्न सजिलो भएको छ। र यसरी चाहिँ कथा पढ्दा पढ्दै अन्तिममा एउटा चाहिँ प्रेम सम्बन्धको चाहिँ एउटा कथा चाहिँ अन्तिममा यसरी सरप्राइजमा टुङ्गेको भएको हुनाले पढ्दा म पनि अन्तिममा सरप्राइज नै भएँ। यति नै हो सर। हुन्छ, धेरै धन्यवाद अनिल सर। एकदम छोटोमा एकदम राम्रोसित कथाको मेसेज अथवा कथाले भन्न खोजेको कुरा र त्यसलाई हामीले कसरी जोड्न सक्छौँ, यो 10 वर्षको लामो युद्धपछि हामीले के खोजेका थियौँ र हामीलाई पनि कस्तो सरप्राइज हुनुपर्ने ठाउँमा कस्तो सरप्राइज भयो भन्ने कुरा यहाँले राम्रोसित व्याख्या गरिदिनु भयो। अनिल सरलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो अर्को प्रस्तुता हुनुहुन्छ सुभद्रा थापा म्याडम। अनम्युट गरेर गर्नु होला, म अब म्युट भएँ। हुन्छ, नमस्कार सबैलाई। म सुभद्रा थापा। सुनिएको छ आवाज शान्ता म्याडम? सुनिएको छ, स्पष्ट छ। सुनिएको छ हजुर, राम्रो छ। शुभ सन्ध्या। यहाँ उपस्थित हुनुभएका विभिन्न पेसामा संलग्न भए पनि साहित्यप्रति समर्पित साहित्य प्रेमीहरूमा
म सुभद्रा थापाको तर्फबाट हार्दिक नमन प्रकट गर्दछु। आज कथाकार डाक्टर गोविन्द रिजालद्वारा रचित बेजोडबन्द कथा संग्रहको पुस्तक समीक्षा कार्यक्रममा म आफू पनि सहभागी हुने मौका पाउँदा यसै कथा संग्रहका लेखक डाक्टर गोविन्द रिजालज्यू तथा आयोजक प्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले पनि आजको कार्यक्रममा बेजोडबन्द कथा संग्रहमा संग्रहित कथा मध्ये पुनः वियोग कथा शीर्षकमा समीक्षा गर्न गइरहेको छु। समालोचकीय ढङ्ग ढाँचा र पद्धति अनुसार नगई हाम्रो आजको कार्यक्रम पुस्तक समीक्षा मात्र भएकोले म त्यतापट्टिको पाटोमा जान चाहिन। पुस्तक मध्ये पनि निश्चित शीर्षकमा केन्द्रित भएर त्यसको कथावस्तु, पात्रको चरित्र चित्रण, त्यहाँको परिवेश, भाषा शैली, शीर्षक सार्थकताको सेरोफेरोमा नै केन्द्रित रहने जानकारी म सबैमाझ गराउन चाहन्छु। समालोचकीय ढङ्गले समीक्षा गर्न म नगए पनि कथा पढ्दा आजभन्दा करिब 3 दशक पहिलेको भुटानी परिवेशलाई कथाले समेटेको पाइन्छ। साथै यस कथाले भुटान लगायत भारत तथा नेपालसम्मको परिवेशलाई पनि समेटेको देखिन्छ। यहाँ कथा पढ्दै जाँदा यस कथामा चरित्र चित्रणतर्फ लाग्ने हो भने कथामा खास गरी 2 जना प्रमुख पात्रहरू रहेका छन्। ती 2 जना पात्रहरूमा सागर र देवी रहेका छन्। यिनै 2 जना पात्रको केन्द्रीयतामा नै यस कथाको कथावस्तु अगाडि बढेको पाइन्छ। कथामा प्रयोग हुन आएका अन्य पात्रहरू भने गौण पात्रका रूपमा प्रयोग भएका छन्। पुनः यो कथा पनि बिछोडिएका पात्रहरूको सामाजिक सञ्जालले भेट गराएका 2 पात्रको संवादबाट कथावस्तुको प्रारम्भ भएको पाइन्छ। अब हामी यस कथाको छोटो कथावस्तुतर्फ सुनौं। आजभन्दा लगभग 30-31 वर्ष अगाडि अर्थात् विक्रमसम्म 2046-47 सालतिर भुटानमा पनि नेपालमा जस्तै एउटा आन्दोलन भएको थियो। सेनाले अथवा सरकारले आतंकवादी ठानेका समूहहरूलाई घेराउ गरिरहेको थियो। प्रस्तुत कथामा पनि निर्दोष भुटानी जनताले भोग्नु परेका पीडा यातनाहरूलाई यथार्थ रूपमा चित्रण गरिएको पाइन्छ। यसै क्रममा कथावस्तुको सुरुमा नै विवाहकै दिन यज्ञबाट बिछोडिनु परेका सागर र देवीको पीडाबाट कथावस्तुको सुरुवात भएको छ। भुटानमा आन्दोलनको समयमा भुटानी राज्यतर्फका मानिसहरूले महिलाहरूलाई, विशेष गरी नारीहरूलाई चाहिँ कामवासको रूपमा लिएको देखिन्छ। एउटा नेपाली उखान पनि छ, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु भने चाहिँ सागरले पनि विवाहको दिनमा आफ्नै बेहुलीलाई यज्ञबाटै छोडेर एक्लै भाग्नु परेको कुराबाट यस उखानको पनि भनौं प्रष्ट हुन आउँछ, चरितार्थ भएको छ। आन्दोलनको समयमा आफ्नो देशमा बस्न सक्ने उचित वातावरण नभएपछि अब कैयौं भुटानीहरू प्रवासतिर भौतारिनु पर्ने कुराको पनि यथार्थ झलक पाइएको छ। कथा पढ्दा उता देवीलाई भने भुटानी सेनाले चर्को दुर्व्यवहार गर्दै त्यहाँको टुकडी नसरुन्जेलसम्म अन्तिम अवस्थामा पुर्याई इन्डियाको बागमारा भन्ने ठाउँमा लगेर छोडिदिन्छन्। त्यसपछि बागमाराका स्थानीयले उनलाई देखाएको जुन सद्भाव छ, माया छ, उपचार कार्यमा सच्चा एउटा मानवतावादी भावना पनि झल्किएको पाइन्छ। किनभने त्यहाँ उसलाई मरणासन्न अवस्थामा लगेर छोडिएको छ, तैपनि त्यहाँका बासिन्दाहरूले देवीलाई चाहिँ एउटा मानवताको दृष्टिकोणले एउटा उपचार गरिरहेका छन्। यसरी जीवनको अन्तिम मोडमा पुग्दा पनि देवीले आफ्नो पतिसँगको पुनर्मिलन हुन्छ कि भन्ने एउटा आशामा बाँचि नै रहेकी छे देवी। कथावस्तु अगाडि बढ्दै जाँदा उता सागरले पनि भुटानमा भएका आफन्तहरूसँग देवीको बारेमा बुझ्ने कोसिस गर्दा पनि देवीलाई भेट्न पनि सक्दैन। फेरि केही समयको अन्तरालमा भुटानभित्रका मानिससँग सम्पर्क गर्दा देवीको विवाह भएको खबर पाउँछ सागरले। उक्त खबरले सागरलाई एकातर्फ विचित्र पारे पनि अर्कोतर्फ भने केही हल्का महसुस भएको छ। के गरिवली कसो गरिवली भन्ने मनमा विभिन्न उत्पीडनहरू छटपटीहरू भइरहेको थियो। यसै क्रममा उसको विवाह भएको खबर पाएपछि मनमा भने अलिकति
हल्का महसुस भएको आभास हुन्छ। यता देवी भने मानसिक रूपमा निको भए पनि शारीरिक रूपमा भने अस्वस्थ भएको कारणले अस्तित्वविहीन जीवन जिउन बाध्य भएकी छे। देवीको सेवा गर्दा गर्दा दिक्क भएर बाघमाराका सहयोगीहरूले पनि देवीलाई आवाजहरको मान्दै लठुकोसँग जिम्मा लगाइदिन पुग्छन्। तर देवीसँग भने कुनै प्रश्न गर्ने ठाउँ थिएन, किनभने एउटा सहारा दिन्थे। टेक्ने लौरो र समाउने हाँगो भने चाहिँ केही सहारा नभएकी देवीले जोसँग विवाह गराइदिए पनि प्रतिकार गर्ने अवस्था उसँग थिएन। मान्छेका विभिन्न इच्छा र आकांक्षाहरू हुन्छन्, चाहेर होस् वा नचाहेर होस्। लठुग्रोसँग जिम्मा लगाएपछि उसका भित्री मनोकांक्षाहरू पुर्याउन सकेका थिएनन्, तापनि लठुग्रोसँग जीवन अगाडि बढाउनु पर्ने देवीको एउटा बाध्यात्मक परिस्थिति रहेको थियो। त्यसै क्रममा देवीको जुन एउटा यौवन अवस्थाप्रति गाउँलेहरूले समेत एउटा गिद्धे दृष्टि राखे तापनि उता देवीले भने उनीहरूप्रतिको दृष्टिकोणलाई व्यवस्था गर्ने वास्ता नगरिकन हिँड्ने गर्दथे। अब 9-10 महिनाको एउटा समयको अन्तराल पश्चात एक दिन एकजना अपरिचित आसामी नागरिकले देवीको मनलाई पर्गेल्न पुग्छ, चोर्न पुग्छ, अर्थात् देवीप्रति आकर्षित हुन पुग्छ। यता लठुग्रोसँग विवाह हुनु उसको बाध्यता मात्रै थियो। देवीका इच्छा र आकांक्षाहरू चाहनाहरू पुर्याउन नसकेपछि देवीले त्यही अपरिचित व्यक्तिसँग विवाह गर्न पुग्छे। यसरी हेर्दा कथामा मनोवैज्ञानिक पक्षको पनि सफल चित्रण भएको पाइन्छ, किनभने यसको उदाहरण भनेको देवीको मनोविज्ञानलाई बुझ्नु पनि कथाकारले मनोविज्ञानको सफल चित्रण गरेको यहाँ हामी प्रष्ट रूपमा पाउँछौँ। यतातिर सागरको पनि चाहना विपरीत विवाह भई छोरी समेत जन्मेकी छे। सागरको पनि चाहना थिएन अर्को विवाह गर्ने, तैपनि उसलाई पनि एउटा परिस्थितिले गर्दा विवाह गर्नु परेको छ। देवीको आसामी व्यक्तिसँग विवाह पश्चात 3 सन्तान पनि जन्मिएका छन्। साथै देवीमा पनि समय अनुसार चेतनाको वृद्धि हुँदै गएको छ। ऊ पनि एउटा संयम, अलिकति सफल, शिक्षित नारीको रूपमा देखिएकी छे। ऊ समाजमा एउटा सफल एवं जिम्मेवार नारीका रूपमा चिनिन पिएको कुरा। महिला समूहकी अध्यक्ष भएकी छे। त्यसै गरी प्रौढ कक्षाकी शिक्षिका भएको कुराबाट पनि हामी यसलाई प्रष्टाउन अर्थात् यस कुराबाट प्रष्टिन्छ। उसले पढाइकै क्रममा भनौँ अलिकति शिक्षा हासिल गर्ने क्रममा 2वटा उपन्यास समेत लेख्न सफल भएकी छे। देवी एउटा सफल उपन्यासकार समेत बन्न सफल भएकी छे। अब कथावस्तुले अलिकति अर्को मूल लिएको जस्तो महसुस हुन्छ, अलिकति आभास हुन्छ। हाम्रो समाजमा जतिसुकै नारी र पुरुषका बीचमा समानताका नारा घन्टिए पनि लैङ्गिक विभेदको पनि अन्त्य भएको छैन। भनाइ र गराइको बीचमा आकाश र धरती बीचको फरक पाउन सकिन्छ। भनाइ एकातिर छ, गराइ अर्कैतिर छ। हाम्रो समाज मात्रै नभइकन त्यो बेलाको परिवेश मानौँ भुटानी परिवेशले पनि यही कुराको झलक दिएको छ। समाजमा नारी जतिसुकै शिक्षित किन नहोस्, सक्षम किन नहोस्, सभ्य नारी भए पनि आमाको नामबाट सन्तानको वंश नचल्नु पूर्वीय मान्यता नै हो। हामी पनि यही पूर्वीय मान्यताका अनुयायी हौँ। यसरी महिला र पुरुषका बीचमा समानताको कुराहरू जति हामी गर्छौँ, आदर्शका कुराहरू छाड्छौँ, केवल यता हाततिर देखावटी दाँज जस्तै लाग्छ। हुन त मेरो विचारमा त्यस्तो भ्रम पनि हुन सक्ला, तथापि हाम्रा समाज भनौँ पूर्वीय सभ्यतामा यी कुराहरूलाई हामीले एउटा आदर्श भाषण मात्रै, आदर्शका कुराहरू मात्रै लिएका छौँ। यसरी कथावस्तुको अन्त्यसम्म आइपुग्दा सामाजिक सञ्जालले देवी र सागरको भेट गराए पनि भौतिक रूपमा भने भेट्ने चाहना सागरले राखे पनि देवीले भने अस्वीकार गरेकी छे। यसरी यस कथाको कथावस्तुको अन्त्य भएको पाइन्छ। विवाहकै दिनबाट बिछोडिनु परेको नव दम्पतिको सामाजिक सञ्जालले भेट गराएर एक पटक मिलनको जीर्ण आशा देखाए पनि पुनः अर्थात् फेरि बिछोड हुनु परेको हुनाले कथाको विषयवस्तु अनुसार शीर्षक भने सार्थक सिद्ध नै ठहरिएको छ। किनभने पुनः भनेको फेरि, त्यसै गरी वियोग भनेको बिछोड हुनु, फेरि पनि बिछोड भएको छ। सामाजिक सञ्जालले भेट गराए पनि यी पात्रको बीचमा फेरि बिछोडको वातावरणमा कथावस्तु टुङ्गिएको हुनाले यस कथाको विषयवस्तु अनुसार शीर्षक भने अत्यन्तै औचित्यमूलक सार्थक सिद्ध नै देखिएको छ। अब हामी कथावस्तुको लगभग अन्त्यमा आइपुगिसकेपछि यस कथाले, प्रस्तुत कथाले पुनः यो कथामा जुन बिछोडिएका दम्पतिको सामाजिक सञ्जालले भेट गराउनुको साथै कथामा आन्दोलनको बेलामा पनि निर्दोष भुटानी जनताले भोग्नु परेको पीडालाई यथार्थ रूपमा प्रस्तुत गरिएको पाइन्छ।
मानिसमा हिजो आज के देखिन्छ भने मानवीयता चाहिँ हराउँदै गएको पाइन्छ। कतै कतै कथामा यहाँ भने मानवताको झिनो आशा पाइएको छ। जुन कुराको उदाहरण भारतको बाघमारा भन्ने ठाउँमा बाघमारा भन्ने ठाउँका मानिसहरूले देवीलाई देखाएको मानवीय व्यवहारलाई उदाहरणका रूपमा हामीले लिन सक्छौँ। मानवीय जीवनमा सामाजिक सञ्जालको पनि ठूलो महत्त्व रहेको कुरा यस कथाका माध्यमबाट व्यक्त गरिएको पाइन्छ। साथै अर्को कुरो के पनि पाउन सकिन्छ भने अनुकूल वातावरण पाउँदा महिलाहरूले पनि समाजका लागि अनुकरणीय कामहरू गर्न सक्छन् भन्ने कुरा पनि कथाका माध्यमबाट कथाकारले देखाउन खोजिएको पाइन्छ। यसका साथसाथै कथामा एउटा पितृसत्तात्मक समाजले नारीलाई अझै पनि तल पारेको कुरा देखाउन खोजिएको छ। नारीहरू पनि त्यही समाजमा भएकोले आफूले आफूलाई पुरुषभन्दा शक्तिहीन मान्ने प्रवृत्ति पनि कथामा कतै कतै चाहिँ त्यसको झलको पाइएको छ। यसको उदाहरण हामी देवीका विभिन्न किसिमका क्रियाकलाप, देवीले सहनु परेका पीडा यातनाहरू, ती त्यस्ता खालका चाहिँ पीडाहरूले पनि हामीलाई यो कुराको उदाहरणका रूपमा लिन सक्छौँ। यसरी कथामा मनोवैज्ञानिक पक्षको पनि चित्रण गरिएको छ। जुन कुरा देवीको लठेउरोसँगको जीवन जिउँदा सन्तुष्ट हुन नसक्नुबाट पनि छर्लङ्ग हुन आउँछ। साथै एक्लोपन र शक्तिहीन नारीमाथि पुरुषले लगाएको गिद्धे नजरले नारीहरूको जीवन कति वेदनामय, कति कष्टकर रहेको छ भन्ने कुरा पनि यस कथाका माध्यमबाट कथाकारले देखाउन खोजेको अर्को एउटा पक्ष हो। अब हामी कथाकारले देखाउन खोजेको पक्षको साथसाथै अब भाषा शैलीतर्फ लाग्छु। भाषा शैलीतर्फ लाग्ने हो भने यस कथाको भाषा शैली अत्यन्तै सरल, सहज एवं सुबोध्य खालको पाइन्छ। वाक्यहरू अत्यन्तै छोटा छोटा भए पनि मिठा छन्। ठाउँ ठाउँमा कथ्य भाषाको प्रयोगले कथालाई अझ मिठासपूर्ण बनाएको छ। त्यसै गरी कतै आगन्तुक शब्दहरूको पनि प्रयोग भएको पाइन्छ र यहाँ कथामा कतै अन्त बिजोग जस्ता टुक्काको प्रयोगले कथामा अझ रोचकता प्रदान गरेको आवाज हुन्छ। किनभने यस्ता नेपाली उखान टुक्काहरूले हामीलाई पढ्दै जाँदा टक्क टक्क मिठो खानामा अचारको जस्तो एउटा भनौँ महसुस गराउँछ। यी उखान टुक्काहरूले पनि हामीलाई त्यस्तो किसिमको आवाज गराइरहेको छ। यसरी कथाकार डाक्टर गोविन्द रिजालद्वारा लिखित बेजोडवध कथा सङ्ग्रहमा सङ्ग्रहित पुनः वियोग कथा मेरो दृष्टिकोणमा मात्रै नभई समग्र पाठक वर्गकै दृष्टिकोणमा रुचिको विषय बन्नेछ भन्ने जुन एउटा कुरामा म आशावादी छु। र अन्तमा लेखकज्यूलाई शुभकामनाका साथै बधाई दिन चाहन्छु। हस्त धन्यवाद, बिदा हुन चाहन्छु। धेरै धन्यवाद सुभद्रा म्याडम, एकदमै राम्रो डिटेलमा समीक्षा गरिदिनु भयो र म यहाँहरूलाई छोटकरीमा परिचय दिनु भनेको थिएँ, अब म नै दिन चाहेँ। सुभद्रा थापा म्याम चाहिँ मास्टर्स इन आर्ट्स एमए गर्नुभएको छ। उहाँले नेपाली विषयमा र पेसाले शिक्षिका हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ र यहाँ उहाँको प्रस्तुतिबाटै हामीले थाहा पाउन सक्छौँ। उहाँको स्किलबाट नै अनुमान गर्न सकिन्छ भन्ने मैले आशा लिएको छु र उहाँको एकदमै विशिष्ट प्रस्तुतिको लागि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अनिल सर योभन्दा अगाडिको प्रस्तुता चाहिँ एमएससी इन एग्रिकल्चरमा प्राविधिक विषय पढेर कृषि प्रसार अधिकृतको रूपमा प्रदेश नम्बर 5 मा काम गर्दै हुनुहुन्छ र उहाँको पनि कथा पढाइबाट थाहा हुन्छ कि साहित्यमा इन्ट्रेस्ट भएर नै गरिएको हो। र अब हाम्रो अर्को तेस्रो प्रस्तुता हुनुहुन्छ वासुदेव काफ्ले र उहाँ पनि कृषिमा अध्ययन गरेर कृषि क्षेत्रमै कार्यरत हुनुहुन्छ, तर उहाँलाई संस्कृत तथा साहित्यमा चाहिँ एकदमै रुचि भएको हुनाले उहाँलाई पनि हामीले आमन्त्रणा गरेका छौँ। वासु सरले गर्नुहुने छ अन्तिम दृश्य। वासु सर, अब हजुरको पालो। यहाँहरू सबैलाई नमस्कार, जो उपस्थित हुनुभएको छ र मेरा श्रद्धेय मित्र डाक्टर गोविन्द रिजालजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो बेजोडबन्द यो 12वटा कथाहरूको सङ्ग्रह निकाल्नु भएको छ र मलाई त यो निकाल्नुभन्दा अगाडि उहाँ यस्तो साहित्यप्रतिको अनुरागी हुनुहुन्छ भन्ने कुरो त्यति साह्रो ज्ञान थिएन। किनभने उहाँ एउटा कृषि विज्ञानको विद्यार्थी, त्यही माथि नि प्लान ब्रिडिङ सम्बन्धी मतलब उहाँको विज्ञताको हिसाबले उहाँ अब टेक्निकल मान्छेले यो किसिमको कलम चलाउनु भनेको असाध्यै महत्त्वपूर्ण कुरा छ र यो यसमा समेटिएका 12वटै कथाहरू उत्कृष्ट छन्।
सबै कथाहरू उत्कृष्ट छन्। त्यो मध्ये पनि मलाई अझै किनभने म अहिले शान्ता म्याडमले भन्नुभयो जस्तै म अलिकति संस्कृतमा रुचि राख्ने, हाम्रो संस्कार उसमा रुचि राख्ने र गाईमा असाध्यै श्रद्धा भक्ति भएको कारणले गर्दा नै यो गाई सम्बन्धी भएको कारणले गर्दा यो कथालाई मैले अलि विशेष प्रस्तुतिमा राखेँ र मैले यो कथालाई छाने। र वास्तवमा यसमा यो अन्तिम दृश्यमा के छ भनेदेखि एकजना मेरै नामसँग मिल्ने बासु भन्ने पात्र छन्। त्यसपछि उनी चाहिँ बाहिर विदेशमा पढेर आएर पशु विज्ञानमा स्नातकोत्तर भएर पढेर आएर नेपाल फर्केपछि पशुपालन क्षेत्रमा केही व्यावसायिक हिसाबले लाग्न पर्यो भन्ने हिसाबले उनी लागेका छन् र साथीहरूसँग पनि उनको सरसल्लाह हुन्छ र साथीहरूले पनि अब यसबाट यो पशुपालन गर्दाखेरि गाई पालन गर्दाखेरि नाफा हुन्छ त भन्ने क्रममा उनले हैन गर्न सकिन्छ भन्ने कुरो उनीहरूले व्यक्त गरेका हुन्छन् र पशुपालन व्यवसाय गाई पालन उनले सुरु गर्छन्। त्यसपछि गएर त्यो व्यावसायिक गाई पालन सुरु गरेपछि त्यहाँ भित्रको सबै क्रक्सहरू, त्यहाँ भित्रको सबै त्यो वातावरण कसरी हुन्छ, गाईको व्यवस्थापनका कुराहरू अनि बाछाको व्यवस्थापनका कुराहरू, माइक्रो म्यानेजमेन्टको बारेमा चाहिँ नेपालको कानुन अथवा नेपालको परिवेश कस्तो छ भन्ने बारेमा त्यति साह्रो उनलाई जानकारी हुँदैन। त्यसपछि गएर उनले अनि गाई चाहिँ त्यहाँ थुप्रै गाईहरू हुन्छन्, त्यो मध्ये चाहिँ उनको नजर चाहिँ यो गाजली गाईमा पर्छ र गाजली गाई अत्यन्त सुन्दर, त्यो चाहिँ दुईटा क्रस गरेर होलिस्टेन र अर्को जातको गाई क्रस गरेर बनेको गाई असाध्यै राम्रो, गाजल आँखामा गाजल आए जस्तो भनेर अलिकति साहित्यिक भाव पनि उहाँको त्यहाँ त्यो उसमा झल्किन्छ र त्यसपछि व्यावसायिक भाव पनि झल्केको छ। अनि त्यसपछि गएर गाजली अब बिस्तारै ब्याउने बेला हुन्छ हैन, उनी प्रेग्नेन्ट हुन्छन् र ब्याउने समय आउँछ अनि त्यसपछि बासुले उनलाई यसो निगरानी राखेका हुन्छन्। तर खास काम गर्ने त्यहाँ काम गर्ने चाहिँ गोठालाहरू हुन्छन्, त्यहाँ कामदारहरू हुन्छन् र त्यसपछि गएर म्यानेजरहरू पनि हुन्छन् त्यहाँ व्यवस्थापन गर्ने हेर्ने। त्यसपछि गएर गाई ब्याउने समय आउँछ अनि गाईलाई प्रसव पीडा पनि हुन्छ। प्रसव पीडा भएपछि अनि गाईलाई उनले यसो हेर्छन्, नजिकै जान्छन्। मानव चाहिँ अलि साहित्यिक भाव पनि झल्केको छ। गाईले यदि बोल्न सक्ने भएको भएदेखि अथवा गाईको भाषा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त बुझ्न सकिन्छ, तर प्रत्यक्ष रूपमा बुझ्न सक्यो भने मलाई असाध्यै पीडा छ, मलाई अलिकति सान्त्वना दिन्छौ कि भने जस्तो भाव त्यो गाईले उसलाई हेरेर भनिरहेको हुन्छ र उनलाई पनि असाध्यै दया भाव लाग्छ। त्यहाँ चाहिँ दया मायाका कुराहरू, अत्यन्त कारुण्यका कुराहरू र पशुपन्छीमाथि पनि प्रेमका कुराहरू पनि छ उनको भावमा। तर चाहिँ अब त्यो उनलाई अहिले मैले भनिसकेँ माइक्रो म्यानेजमेन्ट अथवा त्यहाँ भित्रका आन्तरिक व्यवस्थापनका कुराहरूमा सबै कुरो उनलाई थाहा भएको हुँदैन। त्यसपछि गएर अनि गाई ब्याउँछिन्। गाई ब्याएपछि चाहिँ गाईले आफ्नो सन्तानलाई अब मातृवात्सल्यताको भाव त्यहाँ झल्किन्छ। उहाँ कथाकारले असाध्यै राम्रो रूपमा प्रस्तुत गर्नुभएको छ। अनि त्यो रेप्लिका, उसको नाम चाहिँ रेप्लिका राख्छन् उनले। अनि त्यसपछि गाईले चाहिँ त्यो आफ्नो बच्चालाई चाट्न चाट्छिन् अनि चाटेर सफा बनिसकेपछि अनि त्यो घरिघरि त्यो सानो बच्चा चाहिँ यसो उठेर अनि आमाको दुध चुस्नको लागि उठ्नलाई जमर्को पनि गरिरहेको त्यहाँ कथाकारले यसरी प्रस्तुत गर्नुभएको छ। र त्यसपछि गएर एकछिनपछि उहाँ त्यो पात्र जुन मेन पात्र बासु भन्ने हुनुहुन्छ त्यहाँ मेरै नामसँग मिल्ने मैले भने। अनि त्यसपछि गएर अनि अब त्यो गाईलाई त्यो सानो बाच्छालाई चाहिँ दुध चुसाउने बेला हुन्छ अथवा दुध चुसाउनु पर्यो भन्ने त्यस्तो भाव पनि त्यहाँ प्रकट भएको छ। तथापि त्यहाँ यसो हेरिन्छ, गोठालाहरूले यसो हेर्छन्। त्यहाँ हेर्दाखेरि चाहिँ त्यो अब बाछो छ कि बाछी छ भन्ने कुरो त्यहाँ हुन्छ। पहिल्यै सुरुमा उनी त्यो पात्रले चाहिँ यो चाहिँ नेपालको अलिअलि यो कन्डिसन अलिअलि थाहा पाएर बाछी मात्रै जन्माउन सक्ने केही प्रविधि छैन भन्ने बारेमा पनि उनले साइन्टिस्टहरूसँग वार्ता गरेको, उहाँले सोधेको र त्यो प्रविधि छ भन्ने त्यो हुन्छ। तर त्यो प्रविधि यहाँ भित्री मतलब आइ नसकेको अथवा त्यहाँ प्रयोग भइ नसकेको अवस्था पनि त्यहाँ देखिन्छ। त्यसपछि गएर गोठालाहरूले चाहिँ यो बाछो भन्ने कुरो उनीहरूले निर्कुल गर्छन्। अब हाम्रो कन्डिसन त्यही त हो हैन। अनि बाछो भएपछि अब त्यसलाई दुध खुवाउनको लागि अब त्यसले भोलि गएर गाई भएर ब्याउने अवस्था नै रहँदैन। र अहिलेको यो ट्र्याक्टरहरूले मेकानाइजेसनले, कृषिमा आधुनिकरण मेकानाइजेसनले गर्दाखेरि बाछाहरूलाई खेत जोत्न पनि प्रयोग नहुने। वास्तवमा उनीहरू चाहिँ बाछाहरू अहिले अत्यन्त व्यवहारिसी अवस्थामा छन् र कतिपय अवस्थामा हामीले सुने जस्तै कतिपय अवस्था सानैमा तिनीहरूलाई मारिन्छ भन्ने सुनिन्छ। कतिपय अवस्था उनीहरूलाई दुध खुवाएर धेरै दुध 2-3 दिन दुध नदिने, त्यसपछि पुरै दुध दिने, त्यसपछि उनीहरू मर्छन्, छेरेर मर्छन्, डायरिया हुन्छ अनि मर्छन् भन्ने छ। अनि कतिपय अवस्थामा ठुलो बनाएर सडक किनारमा ल्याएर छोडिदिने यस्तो अवस्था हामीले अहिले एकदम देखिरहेको छ। यही भावलाई जुन चाहिँ यो व्यवहारिक
जगतमा नै देखिएको छ र नेपालको कन्टेक्स्टमा देखिएको छ त्यो भावलाई यहाँ प्रकट गर्नुभएको छ। अनि अझै कथाकारले वास्तवमा हाम्रो देशमा यदि गाई त्यो हाम्रो यस्तो संस्कृति हाम्रो मूल्य मान्यता पनि यस्तो छ भनेर, जस्तै अब यो गाईहरूको लागि वास्तवमा अझै यसलाई हामीले त्यो शास्त्रीय मान्यता मूल्यलाई ख्याल गर्ने हो भने गाईहरूको लागि यो चाहिँ अयोध्या हो, अथवा जसरी मानिसहरूको लागि अयोध्या महत्त्वपूर्ण हुन्छ त्यस्तै गरी गाईहरू यहाँ स्वतन्त्र रूपले बाँच्न पाउँछन्, गाईहरूको सम्मान हुन्छ, गाईहरू यहाँ पूजित हुन्छन्, अनि गाई राष्ट्रिय जनावर पनि, मतलब यो यस्तो किसिमको भाव पनि एक कथाकारले अत्यन्त राम्रोसित प्रस्तुत गर्नुभएको छ। र अन्तिममा चाहिँ अहिले मैले भनिसकेको कथासँग अब अन्तिममा जोड्न लाएँ मैले के भनेदेखि, अनि त्यो गाई बाछो रहेछ भन्ने हुन्छ, अनि त्यसपछि गोठालाहरूले त्यसको सानो बाछोको नाम रेप्लिका राखिएको हुन्छ, उनीहरूले चाहिँ बोरामा पोको पारेको हुन्छ, बिचरा त्यो गाई चाहिँ आफ्नो बाछालाई कहाँ लान लाग्यो, कथाकारले अत्यन्त प्रस्तुत गर्नुभएको छ। यदि त्यो बोल्न सक्ने भएको भएदेखि उसले तिमीले भन्दा त मैले त्यो मेरो बाछाको स्याहार गर्थेँ नि, तिमीले कहाँ लान लाग्यौ, कहाँ स्याहार गर्छौ र भनेर उनले अलिकति गाईको त्यहाँ उनीहरूप्रति शङ्काको भाव व्यक्त गर्नुभएको छ कथाकारले। त्यसपछि गएर उनीहरूले त्यो बाछोलाई उता अदृश्य ठाउँमा लान्छन् र त्यसपछि गएर ड्वाङ्ग आवाज निक्लिन्छ, पछि के होला भन्ने उनलाई पनि उत्सुकता हुन्छ। भन्दाखेरि चाहिँ यस्तै हो, अब के गर्ने, यो बाछो रहेछ, बाछोलाई चाहिँ धेरै वन पनि योलाई पाल्दाखेरि पनि यसलाई दुध खुवाउँदाखेरि यहाँ यसले गाईले दिने दुध घट्ने अथवा यसलाई व्यावसायिक पालन गरेको हुनाले आम्दानी घट्ने भएको हुनाले यसलाई यस्तै पहिलेदेखिको यस्तै ट्रेन्ड छ, यस्तै चलन छ भने जस्तो उनले त्यो भनेका हुन्छन्। र कथाकारले अत्यन्त सुन्दर रूपले यस्तो कि कारुणिक के त्यो कथा पढ्दाखेरि त साँच्चै म सरर पढ्दाखेरि त मेरो त आँखामा सरर आँसु पनि बगेको थियो सुरुमा, अहिले त अलिकति कठोर भइसकेँ। अब यस्तै हो, अब के गर्नु भनेर त्यसरी एकदम अत्यन्त कारुणिक भावले। त्यस कारणले गर्दा यो कथालाई कसरी भन्दाखेरि एउटा साहित्यको बाटोबाट अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। मैले यसलाई यसरी अब फेरि छोटकरीमा विश्लेषण गर्दाखेरि यसमा हाम्रो शास्त्रीय मर्यादा अनुसार गाई अत्यन्त महत्त्वपूर्ण छ भन्ने भाव पनि त्यहाँ अत्यन्त झल्केको छ। त्यसपछि गएर अलिकति व्यवसायिकमा, अब जस्तै म कृषि विज्ञानकै विद्यार्थी, हामी त पशु विज्ञान पनि पढियो, कृषि अन्तर्गतकै एउटा कर्मचारी पनि भएको हुनाले त्यहाँ व्यावसायिक पशुपालनको कुरा झल्केको छ। तर यसले के पनि सन्देश दिन्छ मैले बुझेको, म कृषिबाट पनि हेर्दाखेरि व्यावसायिक पशुपालन त गर्ने हो, त्यसको साथसाथै व्यावसायिक पशुपालन गर्दाखेरि आउनुपर्ने म्यानेजमेन्ट गर्नुपर्ने माइक्रो म्यानेजमेन्टकै कुराहरू जुन चाहिँ कानुन सम्मत हुनुपर्छ, शास्त्रीय मर्यादा अन्तर्गत हुनुपर्छ, एनिमल राइट मतलब पशु कल्याणका कुराहरूलाई पनि ख्याल गरेर गर्नुपर्छ है भन्ने कुरो डाइरेक्ट त्यहाँ नलेखिए पनि त्यो किसिमको भाव अत्यन्त झल्किन्छ। र यो त वास्तवमा चाहिँ कुनै बेला कुनै फोरममा कृषि मन्त्रालयमा अथवा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा अथवा पशु सेवा विभागको कतै फोरम भयो भनेदेखि यस्ता कुरालाई पनि प्रस्तुत गर्न सकिने अथवा यसलाई भन्न सकिने छ। कुनै फोरममा हानेमा कुरा मिलाएर यसलाई कथालाई गरेर पनि भनौँला भन्ने छ। अब त्यस्तो फोरमको प्रतीक्षामा छु म। त्यसपछि गएर अनि अब अर्को कुरो, यो कथाले गर्दाखेरि एउटा कथाको साहित्यको पाटो त छँदैछ। एउटा म कृषि विज्ञानको विद्यार्थी भएको हुनाले र पोलिसीमा मन्त्रालयमा पोलिसीमा नै बसेको हुनाले यो पशुपालन नीति अथवा पोलिसी बनाउँदाखेरि अथवा हामीले पशुपालनलाई प्रवर्धन गर्दाखेरि त्यसको साथसाथमा गर्नुपर्ने अरू काम के छ भन्ने कुराहरूलाई पनि माइक्रो म्यानेजमेन्टको कुराहरू, व्यवस्थापकीय कुराहरूलाई त्यसरी बाछालाई त्यसरी मार्नु त्यो कानुनको हिसाबले पनि अत्यन्त अमर्यादित हो। अनि त्यसपछि बाटो सडकमा ल्याएर छोड्नु कानुनको हिसाबले अत्यन्त अमर्यादित हो। त्यसकारणले गर्दा यस्ता कुरालाई पनि कथाकारले अदृश्य भावमा भए पनि त्यहाँ झल्को पाइन्छ र मैले पनि यसलाई त्यसरी बुझेँ। र उहाँको भाषा पनि यसमा अत्यन्त सरल र अत्यन्त मिठास छ। र अन्तिममा मैले गाई सम्बन्धीको उहाँले गरेपछि गाई सम्बन्धीको के रहेछ त यो भनेर अन्तिममा एउटा संस्कृतको श्लोक भनेर शान्ता म्याडमले भन्नुभयो। मलाई संस्कृतमा विशेष श्रद्धा र रुचि लाग्छ र यसको गाई सम्बन्धीको विशेष यो यही भाव झल्कने के भन्दो रहेछ भनेदेखि यो आपस्तम्भ स्मृतिमा दौमासौ पाए वत्सम दौमासौ दौस्तनौ दुहेत दौमास बेक बेलायम शेषकाले यथा रुचि भन्दो रहेछ। शास्त्रमा यस्तो मर्यादित कुरा छ। के छ भनेदेखि गाईको दुध प्रथमतः बाछा बाछीलाई दुहुने निर्देश शास्त्रले गरेको छ। बाछा बाछीलाई दिनको लागि निर्देश गरेको छ। प्रथम अधिकार बाछा बाछीको हो भन्छ शास्त्रले। त्यसपछि बाँकी रहेको दुध मात्र दुहुने निर्देश गरेको छ र यस्तो दुध मात्र अमृत समान हुन्छ भनेको छ। त्यसै गरेर यसमा के भन्छ अझै कस्तो महत्त्वपूर्ण कुरा छ भने ब्याएको 2 महिनासम्म बाछा बाछीलाई मात्र दिनु भन्दो रहेछ। ल हेर्नु है कस्तो महत्त्वपूर्ण कुरा छ। त्यसपछि 2 महिना 2टा थुन मात्र दुहुनु, त्यसपछि गएर 2टा थुन चाहिँ बाछा बाछीलाई दिनु, त्यसपछि आफूले दुहुनु, दुहेर खानु त्यसको। त्यसपछिका 2 महिना साँझ या बिहान मात्र दुहुनु भन्छ। त्यसपछिको शेषकाले यथा रुचि भन्छ। संस्कृत पनि मिठो मतलब बुझ्ने खाले छ। शेषकाले बाँकी रहेको समय चाहिँ आफ्नो रुचि अनुसारको दुहुनु भनेपछि यसले भन्न खोजेको चाहिँ गाईको दुधको प्रथम अधिकारी भनेको गाईको बाछा बाछी हो
भन्दो रहेछ। त्यस्तै गरेर महाभारतमा पनि छ यो अन्तिम श्लोक। अनि क्षीरम तु बलवत्सानाम ए पिबन्ति मानवः न तेषां क्षीर्या केचित् कुलवर्धना जन्ते कुलवर्धना प्राण क्षेण युज्जन्ते कुलवंश क्षेण च भनेर भन्दो रहेछ। यसमा चाहिँ जुन मानिसले सानो बाछा-बाछी भएको गाईको सबै दुध दुहेर आफै पिउँछन्, आफै त्यस्तोलाई दिन्छन्, उनीहरूको वंश विनाश हुन्छ भनेर पनि भनेको रहेछ। भनेदेखि यस्ता कुराहरू चाहिँ शास्त्रले भन्न खोजेको मतलब शास्त्रले पनि यसको प्रथमतः गाईको दुधको अधिकारी बाछा-बाछी हुन्, तिनीहरूलाई तृप्त बनाऊ, त्यसपछि बाँकी रहेको दुध खाऊ भनेर शास्त्र निर्देश गरेको रहेछ। भनेदेखि यो गोविन्द रिजाल हाम्रो मेरो प्रिय मित्र मैले भनिसकेँ डाक्टर गोविन्द रिजालको बेजोड बन्दामा भएको अन्तिम दृश्यको मतलब त्यो कथाको भाव पनि अत्यन्त यसरी मर्यादित रूपले हामीले गाई पालन गर्नुपर्ने, व्यावसायिकमा जाँदा नि गर्नुपर्ने, यसरी एनिमल राइटको कुराहरू, पशु कल्याणको कुराहरू हामीले समेट्नुपर्ने भन्ने भाव चाहिँ यसरी झल्केको हुनाले चाहिँ यो कथा अत्यन्त मलाई चाहिँ सान्दर्भिक लाग्यो। र उहाँको यो साहित्यको भाव प्लस अरू कुराहरू पनि उहाँ एउटा यद्यपि उहाँ एउटा प्राविधिक मान्छे होइन, उहाँले कृषि विज्ञानमा पिएचडी गर्नुभएको मान्छेले पनि यस्तो किसिमको भाव झल्किनु यो वास्तवमा यो उत्कृष्टता हो। र यसलाई त अलि हामीहरूले यस्तो फोरमहरूमा पनि यस्तो किसिमको जस्तै गुरुप्रसाद मैनालीको नासो कति प्रसिद्धि भयो त्योभन्दा यो कम छैन मेरो आफ्नो विश्लेषणमा। यसैलाई मैले कहीँ फोरम पाएँ भने यो कथा प्लस अरू विशेष गरी यो कथालाई चाहिँ प्रसङ्ग मिलाएर ठाउँमा भन्छु। र मैले फेसबुकमा पनि उहाँ डाक्टर साहबलाई गोविन्द रिजालजी जो कथाकार हुनुहुन्छ, अहिले डाक्टर साहब भन्दा नि कथाकार भन्छु मैले अहिले आजको प्रसङ्गमा, उहाँलाई मैले फेसबुकमा पनि सेयर गरेको थिएँ अलि अगाडिको बारेमा। यस्तो यो कथा लेख्नु भएको छ, यसमा यो अन्तिम दृश्यले मलाई मन छोयो भनेर मैले फेसबुक उसबाट नै सेयर गरेको थिएँ। र अन्तिममा चाहिँ मेरो प्रिय मित्र डाक्टर गोविन्द रिजालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति आभार व्यक्त गर्छु। र यहाँ सबै उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई पनि हार्दिक धन्यवाद नमस्कार भन्छु। हस्, धन्यवाद, नमस्कार। धेरै धन्यवाद बासु सर, एकदमै मिठो प्रस्तुति गर्नुभयो। र त्यो कथाको सरको सुन्दै जाँदा चाहिँ त्यो नै भयो कि देखेको जस्तै एकदम के भन्छ त्यसलाई लाइभली प्रेजेन्टेसन गर्नुभयो। धेरै धन्यवाद। अब हाम्रो अन्तिम प्रस्तुतकर्ता हुनुहुन्छ कल्पना कार्की, र उहाँको चाहिँ नेट पनि नचलेको र अहिले डेटा नचलाउन खोज्दा अलिक मिलेन भन्ने मेसेज आएको छ। त्यसैले उहाँले लेखेर पठाउनु भएको छ, म यसलाई प्रस्तुत गर्न चाहन्छु। र उहाँको कथाको शीर्षक छ संयोग। र उहाँ पनि एमए गर्नुभएको छ नेपालीमा, नेपाली विषय मेजर लिएर, र उहाँ पनि अहिले पढाउँदै हुनुहुन्छ। र उहाँको म यहाँ जे लेखेको छ हुबहु पढ्छु अनि त्यसपछि छलफल गरौँला है त। सुनिएको छ? संयोग। नेपाली साहित्यमा नव साहित्यकारका रूपमा उदाएका गोविन्द रिजाल विशेषतः सामाजिक विषयवस्तुलाई आफ्ना लेख रचनाका आधारभूमि बनाएका सामाजिक कथाकार हुन्। रिजालका नेपाली तथा अङ्ग्रेजी भाषामा थुप्रै लेख रचना विभिन्न पत्र पत्रिकामा प्रकाशित भइसकेका छन्। यसका साथै अङ्ग्रेजी भाषामा पुस्तक समेत प्रकाशन गरिसकेका रिजालले नेपाली भाषामा प्रकाशित पहिलो पुस्तक बेजोड बन्दा एक कथा सङ्ग्रह हो। यस कथा सङ्ग्रहमा समग्रित कथा मध्ये मैले समीक्षाको लागि सम्यक कथालाई चयन गरेको छु। यस कथा समीक्षामा सम्यक कथाको संरचना, पात्र संयोजन, परिवेश, उद्देश्य, दृष्टिबिन्दु, भाषा शैली आदि विभिन्न कोणबाट विश्लेषण गर्ने प्रयास गरेको छु। प्राय जसो द्वितीय र प्रथम पुरुषको भाषा शैली प्रयोग गरिएको सम्यक कथा संरचनामा दृष्टिले हेर्दा सबै अनुच्छेद एकनासका छैनन्। धेरैजसो अनुच्छेद पंक्तिको रूपमा रहेको यस कथामा सबभन्दा लामो अनुच्छेद 11 पंक्तिको छ र संवादात्मक तथा बोलीचालीको भाषा बढी प्रयोग भएकोले सम्यक कथा विभिन्न भाग, अनुच्छेद र पंक्ति समूहमा विभाजित छ र यस कथा विशेषतः सामाजिक विषयवस्तुमा आधारित रहेर रचना गरिएको पाइन्छ। कथाको सुरुवात कथाको अन्त्य भागसँगै मेल खाने गरी पोखराको सौन्दर्यलाई समेटेर कथाको शीर्षकसँग तामात्म्य मिलाएर गरिएको छ। संरचनात्मक शैलीमा लेखिएको यो कथा नेपाली संस्कृति झल्कनुको साथै आमा छोराको संवादबाट सुरु गरिएको छ। छोराले आमासँग भिक्षु हुने कुरा राख्नु, आमाले याङ्कीसित विवाह गरेर मात्र जा भन्नु, नेपाली परम्परा अनुसार
मुङ्रो खोतल्दै बुवाका सामु आमाले कुरा राख्नु आदिले यस कथामा नेपाली मौलिकपनको आभास पाइन्छ। ठाउँ ठाउँमा उखान टुक्काको समेत प्रयोग गरिएको संयोगमा प्रोफेसरको छोरा अमर लामा प्रमुख पात्र हुन् भने आमा प्रोफेसर एङ्की नर्सरिन संयोग आदि सहायक पात्र छन् र स्यापो लामा माओवादी सैनिक हाकिम मैथिली बोल्ने केटा आदि गौर पात्र रहेका छन्। छिटपुट रूपमा संस्कृत भाषाको समेत प्रयोग गरिएको यो कथाले नेपालमा चर्किएको जनयुद्ध र यसबाट सोझा साझा जनताले भोग्नु परेको पीडालाई समेत उजागर गरेको छ। यस कथाको प्रमुख पात्र अमर लामा एसएलसी फेल भएपछि लामापनमा जाने चाहना राख्छन् र नेपाली समाजमा रहेको प्रतिनिधि पात्रको रूपमा उनलाई लिन सकिन्छ। पोखरा, बुटवल, लुम्बिनी, स्वयम्भूनाथ अस्पताल, रामनगर, नारायणी नदी आदि स्थानमा केन्द्रित यस कथा भाषिक रूपले हेर्दा प्रश्नोत्तर शैलीको आधिक्य पाइन्छ। संवादात्मक शैलीको बाहुल्यता हुनाले पनि वाक्यांशहरू र रचनाहरू केही छोटा छन्। लामा बन्ने मनसायले घरबाट हिँडेका अमर लामालाई सेनाले माओवादी भनेर पक्राउनु, मरणासन्न हुने गरी पिट्नु, ब्यारेकमा लगेर थुन्नु र त्यति बेलाको नेपाली राजनीतिक द्वन्द्वकालमा अनाहक रूपमा निर्दोष जनताले भोग्नु परेको समस्या आदिलाई व्यङ्ग्यात्मक शैलीमा कथाकारले प्रस्तुत गरेको पाइन्छ। ब्यारेकमा थुनिएको अमर र अरू केटालाई केराका थाम भनेर मानिसका लासहरू फाल्न लगाइनुले द्वन्द्वकालमा ज्यान गुमाउने पुगेका र बेपत्ता पारिएका नेपाली नागरिकको दुःखद अन्त्यलाई पनि समेट्न कथाकार सफल छन्। लास फाल्न जाँदा भागेको अमर काठमाडौँ जाने बसमा चढ्छन्। सबैको आस्था र भरोसाको केन्द्र काठमाडौँ छिरेपछि अमरले वैदेशिक रोजगारी कम्पनीमा काम पाउँछन्। केही समयपछि इराकमा नेपाली मारिएको समाचारले वैदेशिक रोजगारको कम्पनीमा आक्रोशित मानिसहरूले तोडफोड गर्छन्। अमर लगायतका मानिसहरू घाइते हुन्छन्। अमर अस्पतालमा भर्ना हुन्छन्। यसरी हेर्दा आम जनता कतै पनि स्वदेश वा विदेश कतै पनि सुरक्षित रहन नसकेको कुरा यस घटनाले प्रष्ट पार्दछ। नेपालको शासन व्यवस्था अस्तव्यस्त रहनुका साथै यहाँको शासन प्रणाली जनताको जीव धनको सुरक्षा दिन असफल रहेको कुरा पनि यस कथामा पाइन्छ। अस्पतालमा रहँदा नर्सलाई विवाहको प्रस्ताव राखेका अमर स्वयम्भूनाथमा लामा बन्ने उद्देश्यले 7 वर्षसम्म त्यहीँका भिक्षुहरूको सेवामा लागि पर्दछन्। त्यहाँ पनि उनले प्रवेश नपाएपछि आफ्नो घर पोखरातर्फ जानको लागि बस चढ्छन्। उक्त बसमा बच्चा सहितको महिला भेटुन्छन्। परिचयको क्रममा ती महिलाले आफू अस्पतालमा अमरले बिहे प्रस्ताव राखेको नर्स भएको, आफ्नो विवाह समेत भएको र छोरा समेत जन्मेको कुरा सुनाउँछिन्। छोरा जन्मिएपछि श्रीमानको मृत्यु भएको दुःखद खबर सुनाएपछि अमरले ती एकल महिला र छोरालाई सहर्ष स्वीकार गर्दछन्। यसरी एकल महिला तथा छोरालाई केही नभनी अमरले स्वीकार्नु, प्रोफेसरले छोरालाई गाली नगरी अर्थी मात्र दिनु, लामो समयसम्म छोराको परिवारबाट कुनै खोजी नगर्नु, 81 नाति सहित बुहारी भित्र्याउनु आदि केही पक्षले हेर्दा लेखकले आफ्ना पात्रलाई बढी आदर्शवादी बनाउन पहल गरेका हुन् कि भन्ने पनि झल्को लाग्छ। यस कथाले एकातिर यस्तो झल्को दिन्छ भने अर्कोतिर हेर्दा कथाकारले समाजलाई आधुनिक र पश्चिमी शैलीमा केही रूपान्तरण गर्न खोजेका हुन् कि भन्ने पनि लाग्दछ। जे होस्, यो कथाको पात्र अमर नेपाली समाजका प्रतिनिधि पात्र हुन् भन्नेमा कुनै दुई मत छैन। अन्त्यमा यस कथाको शीर्षक सार्थक बनाउन कथाकारले अमरसँग याङ्कीको भेट विद्यालयमा गराएका छन्। अमर छोरा लिएर विद्यालय जानु, याङ्की शिक्षिका हुनु पनि संयोग देखिन्छ। त्यति मात्र नभई बसमा नर्ससँग भेट हुनु, छोरा सहित स्वीकार गर्नु, छोराको नाम संयोग लामा राख्नु आदिले गर्दा पनि कथाकारले कथाको शीर्षक सार्थक बनाउन सफल भएका छन्। संस्मरणात्मक शैलीको प्रयोग गरिएको यो कथा नेपाली राजनीतिक र सामाजिक परिवेशमा युवा अवस्थामा राखिने चाहना, आमा बुवाको आफ्ना सन्तान प्रतिको अपेक्षा, द्वन्द्वकालमा नेपालीले भोगेका पीडा आदि सबै पक्षको एकसाथ उजागर गर्न सफल भएको छ यो कथा। पोखराको सौन्दर्यसँगै सुरुवात गरिएको कथाको अन्त्य पनि पोखराको सौन्दर्य वर्णन गरेर नै गरिएको छ।
कथाकारको प्रकृति प्रेमलाई पनि यस कथाले झल्काउन सफल भएको छ। यो कथा नेपाली साहित्यको अनुपम उपहार हुनुका साथै आफू बाँचेको सामाजिक परिवेशमा कथा रचना गर्ने गोविन्द रिजाल मूलतः नेपाली समाजका एक प्रतिनिधि कथाकार पनि हुन् भन्न सकिन्छ। यति नै उहाँले लेख्नु भएको छ यो समीक्षाको लागि। र यति भन्दै हाम्रो चारैजना प्रस्तुतकर्ताहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यहाँ धेरै सहभागी त हुनुहुन्न, 13 जना हुनुहुन्छ। कसैको केही जिज्ञासाहरू छ, हाम्रो प्रस्तुतकर्ताहरूलाई विशेष केही प्रश्नहरू छ भने यो 5 मिनट जति चाहिँ यो फोरम ओपन गर्न चाहन्छु फ्लोरको लागि। कृपया आफ्नो हात उठाएर अथवा आफूलाई अनम्युट गरेर प्रश्न अथवा सुझाव अथवा यहाँहरूको केही 2 शब्द भनिन्छ नि छोटकरीमा केही भन्न मन छ भने भन्नु होला। अनि त्यसपछि चाहिँ हामी क्लोजिङतिर लाग्छौँ। हस्, कसैको केही छ? एसपी भिष्टले हात उठाउनु भएको छ। हुन्छ एसपीजी। नमस्कार सबैजनालाई। एकदमै मलाई यो डा साहबको कथा सङ्ग्रह एकदम रमाइलो लाग्यो मलाई। अब म त पढेको छुइनँ, यो सुन्दैखेरि यस्तो रमाइलो लाग्यो, यस्तो पढौँ लाग्यो। मैले यसको कहाँ पाइन्छ भनेर एउटा स्रोत खोज्न चाहेँ। मैले कुड यु प्लिज सेयर भनेर पनि पठाएको थिएँ। त्यो पिडिएफमा पाउँछ भने सेयर गरेर यसो पढ्न पाऊँ। यसका धेरै पक्षहरूलाई समेट्नु भएको छ हाम्रो एनिमल राइट्सदेखिको कुराहरू। अब 4वटा जुन अहिले पढिए, यी चारवटाले तपाईँको सोसियल पोलिटिकलदेखि लिएर अहिलेको हाम्रो यहाँको अरू कुराहरूलाई पनि ह्युमन राइट्सका कुरा अथवा एउटा यहाँको नेपालको परिवेशलाई झल्काउने खालका कथाहरूको सङ्ग्रह रहेछ। म एकदम खुसी लाग्यो, पढ्न एकदम मन लागेकाले फेरि भन्न चाहेँ। डा साहबलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। एसपीजी, अब अरू कोही हुनुहुन्छ? बासु सर, हजुरको केही छ र? म्युटमा छ, अनम्युट गरेर बोल्नु होला। ए प्रेम सर। हजुर नमस्कार सबैलाई। नमस्कार। मेरो 2 शब्द साह्रै रमाइलो लाग्यो। म अलि पछि भयो, जे जति सुने मन छोयो। सृजनाका अनेक एक्सप्रेसन हुन्छन्। अब उहाँको एक्सप्रेसन रिसर्च साइन्समा त छ नै थियो। अब यो साहित्यमा पनि एक्सप्रेसन बेजोडको रहेछ। अब मन छोयो। अब साधारणतया फिल्म हेरेर फिल्म हलबाट आइसकेपछि एकछिन मन रन्नफुल्ल बनाउँछ नि, त्यसलाई चाहिँ अब जेसुकै होस्, जुनसुकै खाले फिल्म भयो भने पनि त्यसले अलि हन्टिङ भन्छ नि इङ्ग्लिसमा, बेचैन गराउने खाले। र जुन समीक्षा स्पेसल्ली बासु सरले गर्नुभयो, त्यसले त्यो समीक्षा सुन्दा मैले अब सिर्जना त पढ्न मौका पाएको छैन, तर अलि छोयो म्याडम। अनि यो हुँदाखेरि म उहाँलाई बधाई दिन चाहन्छु। अब त्यो सिर्जना एकदमै भित्र पसिसकेपछि एक किसिमको मनै हल्लाउने, बेचैनी बनाउने यस्तो एक्सप्रेसन दिनुभयो सरले। त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु र यो सिर्जना पढ्ने प्रतीक्षामा छु। अनि समीक्षकज्यूहरूलाई पनि बधाई, एकदमै यसको जिस्ट हामीलाई दिनुभयो। अलि अल्छी पाठकहरूलाई त झन् सजिलो भयो। एटलिस्ट टिप अफ आइसबर्ग हामीले पायौँ। हस्, धन्यवाद। हस्, धन्यवाद प्रेम सर। अरू कोही हुनुहुन्छ? एकजना शिवलाल सर हुनुहुन्छ, सोल्ड भनेर नाम राख्नु भएको छ। शिवलाल सर, हजुरको केही छ भने? भक्त सर पनि हुनुहुन्छ, उहाँ 2 जना युएसबाट हुनुहुन्छ भने। थर्ड आई हाम्रो
अथरै हुनुहुन्छ, पोइट पनि हुनुहुन्छ, तेस्रो आँखा पूर्व नेपालबाट हुनुहुन्छ। हजुरहरूको केही छ भने एउटा चाहिँ नम्बर मात्रै देखाइछु मैले, त्यति चिन्न सकिनँ। मित्र बन्धु सर अहिले यसो देखा पर्नु भएको छ भर्खरै। ल भक्त सर, शिवलाल सर केही छ भने यसो एक दुई शब्द छ भने, छैन भने ठिकै छ। गोविन्द सर नमस्कार, म बाहिर छु, म सुन्न मात्रै बसेको छु आज। हुन्छ कुनै बेला बोलौँला। हस्, थ्याङ्क यू सर। अरू कसैको केही छ? केही छ भने भन्नुहोस् त। मैले मेरो म्याडमलाई नि बोलाएको थिएँ, यहाँ नाम देखिनँ, त्यो नम्बर कसको होला भन्ने भयो। नम्बर चाहिँ चिन्दैन, अब कसैको केही छैन भने चाहिँ म छोटकरीमा कथाकारलाई आफ्नो मन्तव्य र अरू कथाहरू अथवा हाम्रो प्रस्तुतकर्ताहरूलाई केही भन्नु छ भने छोटकरीमा भन्नु होला। अब 7 पनि बज्न लाग्यो, त्यसपछि गरौँला। ल कथाकार डाक्टर गोविन्द। ल हुन्छ। ल यो बन्दबन्दी भित्रको हजुर गोविन्दजी, हजुर भन्नुहोस्। अन्तिममा अब मलाई उसको याद आयो कि तपाईँकै यही अन्तिम दृश्यसँगै रिलेटेड छ त्यो। हुन्छ। ऊ एकपटक स्वामी विवेकानन्द अमेरिका जानुभएछ, अनि अमेरिका जाँदाखेरि अनि यस्तै प्रश्न गरियो उहाँलाई, तपाईँहरूकोमा सबभन्दा अमृत मतलब दुध सबभन्दा राम्रो कुनलाई मानिन्छ, कुनलाई तपाईँले प्राथमिकता दिनुहुन्छ, के हुन्छ, अथवा कुनलाई राम्रो मानिन्छ, कुन त्यहाँ यस्तो कुरा चल्दै जाँदाखेरि कुन जनावर भनेर सोधियो कि कुन जनावरको भन्दाखेरि स्वामी विवेकानन्दले भैँसको अथवा भैँसीको भन्नुभयो होइन। अनि त्यसपछि गएर उनीहरू त दङ्ग परे। अब स्वामी विवेकानन्द हिन्दू ब्याकग्राउन्डको मान्छे, गाईको भन्ला भन्ने एक्सपेक्टेसन थियो नि त, गाईको भनेर ऊ गराउँला भन्ने थियो। त्यसपछि गएर उहाँले होइन तिमीहरूको देश भारतवर्ष, भारत चाहिँ हिन्दू मतलब हिन्दूहरूको बाहुल्य भएको, तपाईँ पनि त्यत्रो हिन्दू उसमा गुरु हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, स्वामीजी हुनुहुन्छ, किन गाईको भन्नु भएन, किन त्यो मतलब कुन जनावरको पिइन्छ खाइन्छ दुध भन्दाखेरि भैँसीको किन भन्नु भन्ने कुरामा उनले स्वामी विवेकानन्दले भनेको याद आयो। अनि उहाँले चाहिँ कस्तो भन्दाखेरि गाई चाहिँ हाम्रो, गाईलाई हामीले जनावर भन्दैनौँ, गाईलाई हामीले माता भनेर पुज्छौँ, डिभोसन अफ मदर। त्यस कारणले गर्दा तिम्रो क्वेसनमा के थियो भन्दाखेरि कुन जनावरको कुन एनिमलको दुध राम्रो लाग्छ खान्छौ तिमीहरूले भन्ने क्रममा एनिमल मध्ये चाहिँ भएका त्यो जनावरहरू मध्ये भैँसीको खान्छौ, त्यस कारणले मैले यो जवाफ दिएको भन्नुभएको थियो। भनेदेखि गाईलाई चाहिँ यो रूपमा हामीले मानिन्छ हो भन्ने कुरो तपाईँको चाहिँ अन्तिम दृश्यको कथामा नि गाईको प्रसङ्ग, दुधको प्रसङ्ग भएको हुनाले खालि मैले यति भने। हस्, नमस्कार। अब बाँकी तपाईँको कुरा। हुन्छ, धेरै धन्यवाद छ। यो बन्दाबन्दीभित्रको भिराको व्यस्त दिनको अनि व्यस्त बेलुका, त्यही पनि अब साग केलाउनेदेखि खाना पकाउनेसम्मको समय, अनि यो कथा सुन्न र कथाको विषयमा सुन्न समय दिने हो भने सबैजनालाई धन्यवाद र अभिवादन, नमस्कार भन्न चाहन्छु। र यो कथा, कविता, उपन्यास, नाटक त धेरै पढेको हो। पढ्दा चाहिँ के लाग्थ्यो भने कथा लेख्न त सजिलो होला, अनुसन्धान गर्नु पनि परेन, कल्पित पात्र र स्थान राख्यो, मनगणन्ते कहानी भर्यो, कथा भइहाल्छ भन्ने लाग्थ्यो। र कथा लेख्न कहिले पनि गहन विषय जस्तो लागेन मलाई, म यो मेरो व्यक्तिगत हिसाबमा। र यसअघि मैले आफ्नै भोगाई, आफ्नै देखाइमा आधारित एउटा पुस्तक लेखेको थिएँ अङ्ग्रेजीमा, परदेशी इन प्याराडाइज भनेर, अघि पनि अलिअलि छलफल भयो। त्यसमा सत्य घटनामा आधारित भएकाले कतिपय पात्रहरूको घटना जस्ताको तस्तै लेख्न चाहिँ मिलेन। अब सत्य लेखौँ भने मनमुटाउ हुने, र त्यस बेला अब छुटाउन, गहन विषय छुटाउन पनि नमिल्ने, लेख्दा अरूको स्वाभिमान प्रतिष्ठानमा धक्का पर्ने जस्तो दोधारमा पर्ने। र त्यतिखेर मात्र कथा लेखनको महत्त्व चाहिँ मैले बुझेँ। यो स्टेजमा चाहिँ कथा लेख्यो भने यो कुरा पनि समेट्न सकिने रहेछ र नामले पनि असर नपर्ने रहेछ भन्ने मैले अनुभव गरेँ। र यस्तै अनौठा अनौठा भोगाइहरूलाई कथाको रूपमा लेख्दै गएँ। केही वैज्ञानिक कथाहरू, आज त वैज्ञानिक कथाहरू त्यति समेटिएका छैनन्, केही सामाजिक, केही आर्थिक र व्यावहारिक कुराहरूलाई समेटेर सङ्ग्रह तयार गरेँ। अनौठा अनौठा सम्बन्धहरूको अदृश्य पाटाहरूलाई केलाएर बेजोड बन्द भन्ने मैले नाम राखेको छु। र यसमा 12वटा कथाहरू समेटेर कथा सङ्ग्रह, यो पुस्तक पनि नभनौँ, पुस्तिकाको रूपमा तयार भएको छ, सानो छ, एकै सिटिङमा 12वटै कथा भ्याएर उठ्न सकिन्छ। र धेरैजनाको लगानी छ, यो छोटो कथा भए पनि। डाक्टर शान्ता कार्की, कल्पना म्याम,
सुभद्रा म्याम अनि एन्जेल थापा, दिलीप थापा, यहाँहरूले कथाका पात्र, नाम, व्याकरण शुद्धाशुद्धिमा सहयोग गरिदिनु भएको छ। त्यस्तै रिचा अफसेटका सुमन कार्की र हिमाल बुक पोइन्टका अनिल हिमाल सरले यसको प्रकाशन सजाउ गरिदिनु भएको छ। र अघि एसपी विष्ट सरले सोध्नु भएको थियो यो पुस्तक कहाँ पाइन्छ भनेर। यो बाग बजारको पद्मकन्या हाई स्कुल क्याम्पस होइन कि, पद्मकन्या हाई स्कुलको ठ्याक्कै अगाडि एउटा हिमालयन बुक पोइन्ट भनेर किताब बेच्ने ठाउँ छ, त्यहाँ पाइन्छ। यो अनलाइनहरूले पनि अलिअलि त गर्छन् तर पुर्याउँछन् पुर्याउन थाहा छैन। र अमेरिकातिर अरू देशमा त छरपष्टै छन् जतासुकै छन्। नेपालमा चाहिँ काठमाडौँमा त नजिक पोइन्ट त्यो हुनसक्छ। र कथा यो पुस्तक बजारमा त पुग्यो, केही बिक्री पनि भयो, तर किन्ने मध्ये एकदम कमैले मात्रै यो पढेको जस्तो लाग्यो। वैज्ञानिक पृष्ठभूमिका कथाहरू धेरै भएकोले कतिको नपढेको पनि हुनसक्छ। र एउटा के हुँदो रहेछ नि, विज्ञानका विद्यार्थीहरूले वैज्ञानिकहरूले साहित्यमा कमै पढ्ने, साहित्यका सामग्रीहरू एकदम कम पढ्ने, र साहित्य पढ्नेले चाहिँ विज्ञान विषय कमै बुझ्ने। यो दुई असहज चट्टान बीचमा उम्रेको मेरो कथाले अब दुवै पक्षलाई छुन सकेन र यस छुन धेरै समय लाग्यो, तर बिस्तारै भए पनि यसले छोयो। बिस्तारै प्रतिक्रियाहरू आउन थाले र कथाका राम्रो भएको प्रतिक्रियाहरू धेरैतिरबाट आयो। तर त्यसभन्दा पछि अलिकति अप्ठ्यारो कुराहरू के आउन थाल्यो भने, अनि मेरो लेखाइमा कथाको मानक पुरा गर्न सकेको झैँ मलाई लाग्न थाल्यो। तर किसिम किसिमका प्रश्नहरू आउन थाले, जस्तै विभिन्न वादको स्पष्टीकरण कुन वादमा आधारित भएर लेखिएको छ, यस्तो वादहरूको स्पष्टीकरण दिनुपर्ने स्थितिसम्म आइपुग्यो। र कथा कुन धारका हुन्, घटना प्रधान हुन् कि चरित्र प्रधान हुन् कि विचार प्रधान हुन् कि समयमूलक हुन् कि यथार्थवादी, रोमाञ्चकारी, प्रयोगवादी, यस्ता अनेकौं शब्दहरू आएपछि अब मैले एक किसिमले लेखेको, त्यो मानक अनुसार त मैले मिलाएको पनि थिएन। र यो सबै सहँदा सहँदै पनि आफ्नै कथा लेख्दै आफैले समालोचन गर्न त झन् सुहाउँदैछु आएन। अनि एउटा जुक्ति निकाल्नु पर्यो। अनि मेरो पाठक र कथा तयार गर्दा संलग्नबाट कथाको विषयमा बोल्न लगाउने एउटा जुक्ति निस्क्यो। यही जुक्तिको आधारमा आजको कार्यक्रम बन्न गयो। अनिल सर जसले एउटा कथा, यो कथाभित्रै छ, बबुवाको बोर्सी भन्ने यो मैथिली भोजपुरी भाषाको एकदम गहन अध्ययनपछि लेखिएको एउटा कथा छ। त्यसमा धेरै सहयोग गर्नुभएको छ। अघि पहिले उहाँले प्रस्तुति पनि दिनुभएको छ। अनि कल्पना कार्की म्याम र सुभद्रा म्यामले जसले भाषा व्याकरणमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि आज निमन्त्रणा गरेँ। अनि मेरो घनिष्ठ मित्र हुनुहुन्छ वासुदेव काफ्ले सर, अघि प्रस्तुति गरिसक्नुभयो र उहाँले पनि कथा मन पराई धेरै पाठकहरूलाई सिफारिस पनि गरिदिनु भएको छ। र मैले उहाँहरूलाई आज 12 मध्ये 4 कथा, फेरि सबै गऱ्यो भने रातै बित्छ भनेर 4 मात्रै छानेर उहाँहरूलाई आज यस कथा विषयमा बोलाएर स्पष्ट पारिदिन र यी कथाहरूलाई अझ बृहत दायरामा पुर्याइदिन। र डाक्टर शान्ता कार्की म्याम जसले यो सञ्चालन गरी विचार आदान प्रदान गर्ने कार्यक्रम बनाइदिनु भयो, वातावरण बनाइदिनु भयो र कार्यक्रम सफलताका साथ सञ्चालन गरिदिनु भयो। यहाँहरू र सहभागी यहाँ सर हुनुहुन्छ, विष्ट सर, प्रेम सर, शिव सर हुनुहुन्छ, दिलीप हुनुहुन्छ, उता तेस्रो आँखा पूर्व नेपालबाट हुनुहुन्छ, अरू सरहरू पनि आउनुभयो जानुभयो। यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र अरू कथाहरू पनि छन्, अझै 8वटा कथाहरू छन्, अलिकति वैज्ञानिक धारका बढी छन्। र यो कथाहरूलाई पनि कुनै कुनै रूपमा केही समयपछि यसरी छलफल गर्न सक्यो भने अलिकति दायरा बढेर छलफल गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। यस विश्वासका साथ अरू केही प्रश्नहरू नभएकोले गर्दाखेरि, स्पष्टीकरण दिनुपर्ने नभएकोले गर्दा कहाँ पाउनुहुन्छ किताबहरू? किताब राम्रै छ तर एकदम सानो छ, एकदम देखाउनु मिल्छ। बासुहरूले देखाइदिनु ल। हजुर, शान्ता म्यामले पनि देखाइदिनु। यो छोटो छ, 1 सिटिङको किताब छ, जहीँ भेट्नु भयो भने यसो टिपेर पढिदिनु ल। एकदम थोरै कपी प्रिन्ट गरेको, तर राम्रै तरिकाले गएकोले गर्दा। र म विष्ट सरलाई, अनिल सर भन्ने हुनुहुन्छ यो बाग बजारमा, उहाँको फोन नम्बर र कन्ट्याक्ट एड्रेस पठाइदिन्छु। हजुरले कुनै दिन बाग बजारको बाटो हिँड्नु भयो भने त्यहाँ यसो पिकअप गर्न सक्नुहुनेछ। यति भन्दै मेरो यो कथालाई धेरैजनाले मन पराइदिनु भयो, विश्लेषण गरिदिनु भयो र अझै अरूलाई पनि पढ्ने प्रोत्साहन गरिदिनु भयो।
एउटा सिर्जनाकर्तालाई त अरूले पढिदिएर ए राम्रो छ भन्ने पनि पुग्ने रहेछ, अरू केही गर्नु पर्दैन। यति भन्दै आजको मेरो मन्तव्य यहीँ सम्पन्न गर्न चाहन्छु। अरू केही प्रश्न छैन भने शान्ता म्यामलाई ब्याक टु फर क्लोजिङ। हुन्छ, धन्यवाद डाक्टर रिजाल। यसपछि अब यो कथाको किताबको छोटकरीमा भन्दा उहाँले भनेको जस्तै एकदम सानो किताब छ, जम्मा 112 पेज छ यसमा, र यसको साइज जम्मा A3 सानो साइज छ, A B4 होला। अनि त्यसपछि मैले भन्न जस्तै उहाँले अघि वैज्ञानिक धारका कथा छन् भन्नुभएको थियो, यसमा त्यति धेरै वैज्ञानिक धारको पनि छैन। सुरुको फोस्फोरस P भन्ने छ, फोस्फोरसको P बाट P लिएको छ, र यसमा चाहिँ फोस्फोरसको कति महत्त्व छ, जस्तै कृषिमा बिरुवा बोट बिरुवालाई मात्रै नभएर हाम्रो DNA RNA मा पनि फोस्फोरस हुन्छ, भन्छ यो चाहिँ एउटा नभई नहुने एलिमेन्ट हो भनेर फोस्फोरस P को बारेमा लेखिएको छ। त्यस्तै गरेर अर्को एउटा वैज्ञानिक धारको गगनको सुन भन्ने छ। सुन कसरी खोजिन्छ खोलाको किनारमा, होइन? सुनको महत्त्व त हामी सबैलाई थाहा छ। अब अहिले त झन् तोलाको लाख कति पुगिसकेको अवस्थामा भनी त्यसमा गगनको सुनमा पनि सुनको बारेमा र यसलाई कसरी खोज्न सकिन्छ भनेर विद्यार्थीले खोजेको बारेमा छ। यो दुईटा हो अलि वैज्ञानिक कथा, तर पनि पढ्यो भने बुझिने नै छ, किनभने मैले सबै कथाहरू एकचोटि पढिसकेको छु। अघि 4वटा कथाहरू त यहाँ विश्लेषण भइसक्यो, जस्तो अन्तिम दृश्यमा बासु सरले भनेको जस्तै यसमा सामाजिक पनि छ, प्रविधिसँग पनि जोडिएको छ, बाछी मात्रै निकाल्ने कस्तो हुन्छ भनेर। त्यस्तै गरेर र अरू कथाहरू अब झ्वाक भन्ने छ, जुनमा चाहिँ एउटा कुकुरले घरमा कसरी के भन्छ हुन्छ नि, अब कसैलाई कुकुर मनपर्छ कसैलाई मन पर्दैन, र अब दुईजना आफ्नो श्रीमान श्रीमतीमा श्रीमानलाई कुकुर मनपर्छ श्रीमतीले मन पर्दैन भने त्यो अवस्थामा घरमा कस्तो अवस्था ल्याउँछ त, किनभने अहिले यो कुकुर बिरालोहरूको पेट एनिमलको रूपमा पालिन्छ, र मन पर्नेलाई चाहिँ त्यो यति मनपर्छ कि उसले त्यो छोड्न सक्दैन, उसँग खेल्न रुचाउँछ भने मन नपर्नेलाई चाहिँ त्यो देख्दैमा खेलेको देख्दा पनि रिस उठ्ने त्यस्तो खालको कुराहरू छ, होइन? त्यसरी यो पढ्यो भने मेरो विचारमा यो कथा मात्रै नभएर यसमा चाहिँ अलिकति ज्ञानवर्धक पनि भएको हुनाले म सबै आज अब यहाँ हुने त धेरैले पढ्नु भएको छ, र कसैले पढ्नु भएको छैन भने चाहिँ एकचोटि पढ्नु होला, किनभने कहिलेकाहीँ अघि कथाकारले भनेको जस्तै सोच्दाखेरि कथा लेख्न सजिलो हुन्छ जस्तो लाग्छ, तर कथा लेख्न पनि एकदमै गाह्रो हुने चाहिँ यो कथाहरू पढ्दाखेरि पनि त्यो कता कता पुगिन्छ नि, पात्रहरूले के गर्छन् त्यो कहिलेकाहीँ नसोचेको कुराहरू आउँदा चाहिँ कथाकारको क्रिएटिभिटी सृजनशीलता पनि यसमा देखिन्छ, र आफूलाई पनि त्यो बारेमा अझै जान्ने जिज्ञासा बन्ने होइन? त्यस्तो अलिअलि ज्ञान त योबाट नै ज्ञानवर्धक नै छन्। त्यसैले फुर्सदको टाइममा जस्तो अहिले अब यो कोरोनाको आएको बेलामा हामीले चाहिँ आफूले एकदम एक्टिभ कुनै पनि कुरामा मात्रै स्ट्रेस लिनुभन्दा चाहिँ स्ट्रेस फ्री भएर बस्ने बेलामा यस्तो पुस्तकहरू पढ्ने बानी बसाल्यो भने पनि यो छोटो पुस्तक भएको हुनाले यो यस्तो टाइममा पढ्नलाई पनि यसलाई म रिकमेन्ड गर्छु। र यति भन्दै आज प्रस्तुत गर्नुहुने हाम्रो 4वटा प्रस्तुतकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हाम्रो श्रोताहरू प्रेम अवस्थी सर, विष्ट सर, उहाँहरूले आफ्नो छोटो 2 शब्द पनि राखिसक्नु भएको छ, र हाम्रो यो समीक्षा अथवा यसको बारेमा विस्तृतीकरण कार्यक्रमले चाहिँ उहाँहरूलाई कसरी कथा पढ्नलाई अझै रुचि देखायो भन्ने पनि देखाउनु भयो, र यस्तो कार्यक्रम यो चाहिँ मलाई उपलब्धिमूलकै लाग्यो, र अब बाँकी कथाहरू पनि फुर्सद भयो भने पढेर गर्न सकिन्छ। र यो यति साँझको बेला शनिबारको साँझ कस्तो हुन्छ होला कार्यक्रममा जस्तो लागेको थियो मलाई, तर यहाँहरूले फिडब्याक पाएर चाहिँ मलाई एकदम खुसी लाग्यो। उहाँहरूलाई पनि पढौँ लागेर यो किताब कहाँ पाइन्छ भन्ने कुराहरू आएको हुनाले हाम्रो प्रस्तुतकर्ताले एकदमै रुचि जगाइदिनु भयो, एकदम मिठो तरिकाले यहाँ जुन कथाकारले देखाउन खोज्नु भएको थियो त्यो पनि चित्रण गर्नु भएर त्यो प्लस अझै यस्तो कुराहरू पनि छन् है भनेर उहाँहरूले पनि जोड दिनुभयो। त्योबाट अझै त्यो कथालाई हेर्ने पर्सपेक्टिभ चाहिँ अझै बढेर गयो, त्यो दायरा चाहिँ अझै फराकिलो भएको मैले पाएँ। र योबाट चाहिँ एउटा हाम्रो आफ्नो प्रस्तुतकर्ताको पनि आफ्नो विश्लेषण गर्ने क्षमता स्किल पनि डेभलप हुन्छ जस्तो लाग्छ मलाई। र पछि अर्को संस्करण भयो भने चाहिँ त्यसमा चाहिँ म पनि विश्लेषक हुनुपर्छ कि जस्तो पनि फिल भइरहेछ मलाई। यति भन्दा यहाँहरू सबैलाई एकदम धन्यवाद दिन्छु, र गुड इभिनिङ। र अब सबैको आफ्नो आफ्नो टाइम अनुसार व्यस्तताको बावजुद पनि यहाँ आएर आफ्नो प्रेजेन्स र एक्टिभ लिसनिङ
हामीलाई टाइम दिनुभयो र कथाहरू सुनिदिनु भयो। सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। धन्यवाद, नमस्कार। ल अब केही छ भने अनम्युट गरेर कुरा गर्नु होला। गोविन्द सर गल्ती नभएर धेरै साथीहरू चाहिँ अब ढिलो पठाइयो लिङ्क, अहिले भर्खर फोन आएर जम्मै उठाइरहनु पर्यो। हुन्छ, अब सोकिएको छैन, जोइन हुन पर्यो भन्नुभएको थियो। यसमा फेसबुकमा बोलेकै सुनाइदिरहेको अब अहिले लास्टमा। एक दिन अर्को कथा म पनि पढ्न मैले लिङ्क उहाँले हेर्दै हेर्नुभएको थियो। अहिले भर्खर पठाएको एक दिन राखौँला नि त्यस्तै गोविन्दजी है। हुन्छ, अब एक हप्ता ग्याप गरौँ, त्यसपछि राखौँला न। हुन्छ हुन्छ, 1-1.5 हप्ता त्यो त केही छैन। मलाई फेरि राख्नु होला कुनैमा। पढेर एउटा सिरिज गर्छु। हुन्छ हुन्छ, तपाईँले म आउँछु भन्दा पढेर किनेर गर्नुभयो भने त उहाँलाई प्रायोरिटी, म त भएन भने म छँदैछु भनेको के। ल हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, थ्याङ्क यू बासु सर। हुन्छ। अब ल गोविन्द सर, राम्रो कथा अब नपढे पनि यहाँ यसो समरी अब जुन चाहिँ समीक्षकज्यूहरूले सेयर गर्नु भएको छ उहाँहरूको पढौँ लाग्यो। मन छुने कथा सङ्ग्रह रहेछ सर। ल अवश्य पढ्छु मैले। ठिक छ सर। यो चाहिँ अनि सरको एक्सप्रेसन त यता साइन्समा पनि त्यो पनि एउटा एक्सप्रेसनै हो, सिर्जना नै हो। साहित्यमा पनि एउटा एक्सप्रेसन, दिस इज अल्सो एनदर फर्म अफ एक्सप्रेसन, होइन सर? फेरि बेजोड बन्द रहेछ। अब कथा मलाई चाहिँ अहिले के लाग्न थाल्यो भने नि यो स्टोरी टेलिङ पनि साह्रै पावरफुल, कसरी एक्सप्रेसन गर्ने र अब यो हामीलाई चाहिँ साहित्यको उसबाट साह्रै कम्प्लेक्स चिजहरू, अघि नै तपाईँले पनि भन्नुभयो कतिपय भन्न नसकिने कुराहरू। यो स्कुल पढ्दा लक्ष्मीप्रसाद देवकोटाको मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, होइन भन्ने कति पावरफुल हो है। अनि अर्को त्यस्तै कुन मन्दिरमा जान्छौ यात्री, अनि जुन यहाँ अब अघि हाम्रो बासु सरले समीक्षा गर्नुभएको त्यो सेक्सनको वास्तवमा हुन पनि हो। मान्छे बाहेक खास अरू प्राणीहरू सर्टेन पिरियड पछि दुध खाएको त त्यस्तो छैन। अनि यो क्रुएलिटी, इनह्युम्यान, अनि यो त टु मच नै छ जस्तो लाग्छ। जुन किसिमले अब यसलाई अब कृषिको रूपमा त मन्त्रालय छ यसलाई प्रवर्धन गर्यो, तर एज अ सबै प्राणीको कल्याण होस् भन्ने उसमा त त्यो त एक किसिमको क्रुएलिटी भनौँ न पनि छ। जुन चाहिँ यसो तपाईँले त्यहाँ जुन खाले एक्सप्रेसन गर्नु भएको छ, अब त्यसमा पनि एउटा लिमिटेसन त हुन्छ समाजको। ब्युटिफुल सर, तपाईँको यो बेजोड नै रहेछ। ल धन्यवाद सर। धेरै तपाईँले नै विश्लेषण गर्नुभयो नि, विश्लेषणमाथि पनि फेरि थप विश्लेषण गर्नुभयो। हुन्छ, राखिदिनु है। ल हस् सर, ल फेरि भेटौँला। हस् त, फेरि भेटौँला। हस्, थ्याङ्क यू सबैजनालाई। ल।